कान्तिपुरको यो न त पहिलो इन्भेस्टिगेसन हो, न त कान्तिपुरप्रति कसैको पहिलो अट्याक हो। देशको हितको लागि न त कान्तिपुर कोही राजा, नेता, व्यापारी वा फरेन पावरसँग कहिले मिलेको छ वा डराएको छ। यो क्रममा कान्तिपुरले करप्सन, अब्युस अफ पावर र लुकाउन खोजिएको सत्यलाई जनताको माझमा ल्याइराख्दा साथीभन्दा दुश्मन बढी पक्के पनि कमाएकै होला। इन्डियाको ब्लकेडको बेला द इन्डियन गभर्मेन्ट, अख्तियारको करप्सन अनकभर गर्दाखेरि लोकमान सिंह कार्की, सुप्रिम कोर्टको चिफ जस्टिसको अब्युजको बेला गोपाल पराजुली लगायत नेपालमा डेमोक्रेसी ल्याउने जनआन्दोलनको बेला त पूर्व राजाले कान्तिपुरका पब्लिसर्स र एडिटर्सलाई जेलै हाल्नुभएको हो। यस्तै पावरसँग कान्तिपुर कहिले खुट्टा नकमाई निडर निष्पक्ष भई रिपोर्टिङ गर्दै आयो। कान्तिपुरलाई हामीले कहिले पनि एउटा व्यापारको रूपमा हेरेनौँ। हेरेको भए दुश्मनभन्दा साथी नै बनाउँदा बढी फाइदा हुन्थ्यो होला। माओवादी, एमाले, कङ्ग्रेस, राप्रपा कुनै पनि दल होस्, हाम्रो रिपोर्टिङले हरेक नेताको परेको बेला अब्युस र करप्सनको अगेन्स्टमा स्ट्यान्ड लिएको छ र जहिले पनि लिने राख्नेछ। यसै गरी आज एउटा अर्को नयाँ दलको नेताको करप्सन देखिँदा कान्तिपुरले त्यसलाई लुकाउन सक्दै सक्दैन। सत्यलाई जनताको माझमा लिएर आउनै पर्छ। तर त्यो सत्यको आउटकम जनता, इन्भेस्टिगेटिङ अथोरिटिज र कोर्ट्सले तय गर्छन्, कान्तिपुरले होइन। यसपालि कान्तिपुरले रासपाका रवि लामेछानेज्यू, अहिले जो गृहमन्त्री छन्, उहाँको कोअपरेटिभ स्क्याम जनताको माझमा ल्याउने क्रममा उहाँले धेरै रिक्वेस्ट गर्नुभयो यो समाचार लुकाइदिनको लागि, मिलाइदिनको लागि। उहाँले पहिला आफूले गरेको पत्रकारिता जस्तो सोच्नुभयो जस्तो लाग्यो मलाई। सेटिङ गरेर समाचार बन्छ वा लुक्छ सोच्नुभयो। उहाँलाई कति बुझाउने प्रयास गरियो कि म्यानेजमेन्टले न्युज लेख्दैन र एडिटोरियल कान्तिपुरमा इन्डिपेन्डेन्ट छ, उहाँले यो कुरा बुझ्न सक्दै सक्नु भएन। गृहमन्त्रीज्यूको रिक्वेस्टमा कान्तिपुरले सेटिङ नगरेको भएर उहाँ फेरि तल्लो स्तरमा ओर्लिनुभयो र आफ्नो पद मिसयुज गरेर झुटो केस लगाएर कान्तिपुरका अध्यक्ष मेरो बुवा कैलाश श्रेयालाई अरेस्ट गर्नुभयो। आज उहाँले लगाउनु भएको झुटो आरोपको सत्य बुझाउन चाहन्छु। कैलाश सिरोया हामी जस्तै एउटा नेपालमा जन्मेको, नेपालमा हुर्केको नेपाली नागरिक हुन्। उहाँ जन्मिँदा उहाँको बुवा नेपाली नागरिक भएको भएर उमेर पुगेपछि हामी जस्तै उहाँले सिडिओ कार्यालय गएर आफ्नो नेपाली नागरिकता लिनुभयो। भ्रम चाहिँ के फैलाइयो भनेपछि कैलाश श्रेयाको दाइहरूको नागरिकता क्याटेगोरी फरक छ र उहाँको क्याटेगोरी अर्कै छ। गृह मन्त्रालयको रुल्स त गृहमन्त्रीज्यू आफैले पनि बुझ्नु त पर्ने हो। दाइहरू जन्मिँदा हजुरबुवाले नेपाली नागरिकता प्राप्त गर्नुभएको थिएन, तर 9 मध्येको कान्छो छोरा कैलाश श्रेया जन्मिँदा हजुरबुवाले नेपाली नागरिकता प्राप्त गरिसक्नु भएको थियो। यति सरल कुरालाई के कै जस्तो हल्लाबाजी गरियो। अर्को, हिमालयन रिइन्स्योरेन्सको कम्पनी रेजिस्ट्रेसन डकुमेन्टमा कैलाश श्रेयाको सिटिजनसिप नम्बर डिफ्रेन्ट अपलोड भएको छ। हो, भएको छ। यति मात्र होइन, कान्तिपुर टेलिभिजनको पनि रेजिस्ट्रेसनमा उहाँको नम्बर हुनुपर्ने ठाउँमा अरू कसैको नम्बर छ। यो भनेको विभिन्न नागरिकता होइन। कम्पनी दर्ता गर्दाखेरि ओरिजिनल नागरिकताको फोटो अट्याच हुन्छ। हामीले आफ्नो नागरिकताको फोटो दिन्छौँ कम्पनी रेजिस्टर गर्दाखेरि। यो अपलोड गर्ने मान्छेको टाइपिङ मिस्टेक मात्रै हो। अब यहाँ इन्ट्रेस्टिङ कुरा त के छ भनेपछि, गृहमन्त्रीज्यूको आफ्नै पनि गोर्खा मिडियाको एउटा डकुमेन्टमा बुवाको नाम एउटा छ, अर्को डकुमेन्टमा बुवाको नाम अर्को छ, र यो डकुमेन्ट हामीसँग छ। तर हामीले यो टाइपिङ मिस्टेक भनेर बुझेर पब्लिस समेत गरेनौँ। दुईवटा बुवा भएको हल्ला फैलाएर पक्रिने त टाढाको कुरा। अब अर्को आरोपमा जाउँ। कैलाश श्रेयाको नागरिकता अरू कुनै व्यक्तिसँग मिल्न गएको छ। अब छ भने हामीले यसमा गर्ने के? डकुमेन्ट लिने बेला कसरी चेक गर्ने मिलेको छ कि छैन भनेर? तपाईँले पनि चेक गर्नुभएको छैन, मैले पनि चेक गरेको छैन। हाम्रो काम भने नागरिकता जाने एलिजिबल छ भने नागरिकता लिएर घर आएर राख्ने नागरिकतालाई। मोटर बाइक चलाउने बेला, गाडी चलाउने बेला डग हाम्रो लाइसेन्स प्लेट 10-15 पुरानो लाइसेन्स प्लेट, अर्को कोहीलाई पनि सेम लाइसेन्स प्लेट दियो भनेर आएर पक्रिन मिल्छ? हामीलाई दिनेको रेस्पोन्सिबिलिटी हो कि लिनेको रेस्पोन्सिबिलिटी हो? कमन सेन्सको कुरा होइन यो? देशको पहिलो केस पनि त होइन यो? यस्तो मिस्टेक त सिडिओले आफै सच्याउने गरेका छ। अब यसमा पनि अर्को आरोप थपे। सिडिओ अफिसबाट कैलाश श्रेयाको नागरिकता लिने बेला दिएको अभिलेख हरायो रे। कस्तो अचम्मको कुरा! आजभन्दा 1 अगाडि मात्रै नेसनल आइडी लिने बेलामा धनुषा जिल्लाको सिडिओले नै अभिलेख भेरिफाई गरेर काठमाडौँ पठाउनु भएको छ त। कहाँ छ यो अभिलेख? किन हरायो? कहाँ हरायो? हामीलाई पनि त थाहा पाउनु पर्यो। चाहिने बेला कसरी हरायो यो अभिलेख?
फेरि अस्ति भर्खर भने भेटे भन्छन्। यस्तो आरोप लाएर देशको मजाक उडाइराख्नु भएको छ गृहमन्त्रीज्यू। अब अर्को आरोप, उहाँको नागरिकता किर्ते हो र अगाडि केरमेट छ। यदि गृह मन्त्रालयले आफै 40-45 वर्ष अगाडि दिएको नागरिकता आज किर्ते हो भन्छ भने यसमा के भन्ने? साइन गर्ने अधिकारीलाई सोधे भइहाल्थ्यो, देश हल्लाउने गरी अरेस्ट गर्नुपर्ने कारण के थियो? उल्टै हाम्रो रिक्वेस्टमा हिरासतमा बसेको 4 दिनपछि पुलिसलाई फोरेन्सिक टेस्ट गर्नुहोस्, साइन गर्ने मान्छेको बयान लिनुहोस् भनेर रिक्वेस्ट गरेपछि कुरा क्लियर भइहाल्यो। उहाँले आफै भन्नुभयो यो उहाँकै सिग्नेचर हो भनेर। अब अगाडि केरमेटको आरोप लगाइएको कुरा भनेको चाहिँ जन्म मिति लेख्नुपर्ने ठाउँमा 18 लेखेको छ र त्यसको साइडमा नागरिकता दिने अधिकारीले ब्र्याकेटमा डेट अफ बर्थ लेखेर साइन गर्नुभएको छ। यसको रिजल्ट पनि फोरेन्सिक टेस्टबाट आइसकेको छ। कुरा यति हो। अब कुरा यति हो भने यत्रो भ्रम किन र कसरी फैलाइयो र पुलिसले उजुरी दर्ता पनि कसरी गर्यो अरेस्ट टाढाको कुरा, यो पार्ट चाहिँ अलिक इन्ट्रेस्टिङ छ। उजुरी हाल्ने मान्छे रविजीको आफ्नो पार्टी मेम्बर रासपाको एक, उजुरी हालेको कान्तिपुरले रविजीको कोअपरेटिभ स्क्याम इन्भेस्टिगेट गरेपछि, जोसँग कैलाश श्रेयाको 40-45 इयर्स पुरानो नागरिकता नम्बर मिल्यो भनिएको छ त्यो मान्छेको प्रतिलिपि नागरिकता रविजी गृहमन्त्री भएपछि मात्र इस्यु भएको छ केही महिना अगाडि। सिडिओ गृह मन्त्रालय अन्तर्गतको हो र सिडिओको कस्टडीमा भएको लाखौँ सिटिजन्सको डकुमेन्ट्समध्ये कैलाश श्रेयाको नम्बर मिलेको रासपाको कार्यकर्ताको हातमा कसरी पुग्यो? नम्बर मिलेको हो कि मिलाइएको हो? पुलिसले इन्भेस्टिगेट नै नगरी झुटो उजुरी कसरी फाइल गर्यो जब आज गृहमन्त्रीको कोअपरेटिभ स्क्याममा उजुरी लिने कि नलिने भनेर सुप्रिम कोर्टमा डिस्कसन भइरहेछ? यो झुटो उजुरी फाइल कसरी भयो र हाम्रो डकुमेन्टसम्म नमागी अरेस्ट वारेन्ट इस्यु कसरी भयो? आई होप यो सबै कोइन्सिडेन्स मात्रै होस्। होइन रहेछ भने त यहाँ ठुलो षड्यन्त्र देखिन्छ। समयले नै सत्य के हो देखाउला। त्यति बेलासम्म चाहिँ कान्तिपुरले लेख्नुपर्ने समाचार लेखिराख्छ, देशको लागि कसैसँग नझुकी आफ्नो कर्तव्य पुरा गरिराख्छ।